नमस्कार। नमस्ते खरसाङ च्यानलको यो साहित्य उद्यान कार्यक्रम हेरेर बसिराख्नुभएका हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तोता सुभाष छेत्रीको हार्दिक नमस्कार एवं अभिवादन। आदरणीय दर्शक महानुभावहरू, आज पनि हामी साहित्य उद्यानको यो अर्को श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। आज सुरुमा म लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित एउटा कविता पढेर यो आजको कार्यक्रम म शुभारम्भ गर्नेछु। कविताको शीर्षक छ पैसा। लेखक लक्ष्मीप्रसाद देवकोटा। पैसा छ क्या चमकदार र मोलवाला, पैसा छ क्या चमकदार र मोलवाला, आँखा हुने जगतका यसमै उज्याला। क्या गोल गोल अनमोल छ चटक्क बान्की, क्या गोल गोल अनमोल छ चट्ट बान्की, यो हातमा हुन गए मन उड्छ सन्की। संसार गोल छ धनै पनि बटुली छ, संसार गोल छ धनै पनि बटुली छ, पैसा यही सब कुराहरूमा ठुलो छ। पैसा भए हृदयमा सुखले खुलो छ, पैसा यही सकल रोग विषय मूलो छ। पैसा छ जे छ अनि के यहाँ र फेरि, पैसा छ जे छ अनि के यहाँ र फेरि, पैसा भए काम जगत छ हुने अन्धेरी। पैसा छ शेर धन औ बल तेज जान, पैसा छ शेर धन औ बल तेज जान, पैसा भए छ रहने सब थोक मान। मै हुँ भनेर दुनियाँ पनि गर्छ सेखी, मै हुँ भनेर दुनियाँ पनि गर्छ सेखी। रित्तो भए जब उड्दछ हातदेखि, रित्तो भए जब उड्दछ हातदेखि, कुत्ता बनेर जन फिर्दछ मान शून्य, कुत्ता बनेर जन फिर्दछ मान शून्य। पैसा रहेर जगबीच अहो निदान, पैसा सिकाउँछ सबै जनमा चलाखी, पैसा सिकाउँछ सबै जनमा चलाखी। पैसा बनाउँछ गराउँछ दोष माफी, पैसा भए छुटी गए दुख दाग साफी, पैसा भए छुटी गए दुख दाग साफी। देखिन्न हेर दुनियाँ भरमा खराबी, यो पापको तर छ बिउ अनेक काला, यो पापको तर छ बिउ अनेक काला, चल्छन् छुरी र तरवार अनेक भाला। चिन्हता बढाउँछ यही मनभित्र ज्वाला, यो दुःखको घर छ घोर खराब छाला। हुन्छन् यसैक भजी सब काटमार, हुन्छन् नजिक यसका सबै धर्मसार। राम्रा कुरातिर लगाउनु हुन्छ स्वर्ग, गर्दा खराब तर लाग्छ अनेक तर्फ। पैसा सङ्घाला तर खुब स्वभाव जान, लागु नहोस् तर बनोस् सुखको मुहान। पैसा हुँदा पुछिदिनु दुःख आँसु दाना, गर्नु सकेभर भलाइ नठान्नु साना। यो हातको हक भनिकन धर्म नीति, गर्नु सधैँ असल बाबु छ यति बिन्ती। यो हातको हक भनिकन धर्म नीति, गर्नु सधैँ असल बाबु छ यति विनती। कवि लक्ष्मीप्रसाद देवकोटाले यस कवितामा पैसाको महत्त्वलाई खुबै असल ढङ्गले बताउनु भएको छ। पैसा नभए केही पनि हुँदैन, तर पैसा भए पनि हामी धेरैजना मात्तिन्छौँ अनि आत्तिन्छौँ पनि। तर एउटा भनाइ छ, सुखमा कहिले पनि नमात्तिनु अनि दुःखमा कहिले पनि नआत्तिनु। त्यसर्थ पैसा भए भन्दैमा हामीले नराम्रा कुराहरू गर्न पनि भएन। हामीले ती पैसा भएका पैसालाई असल कर्ममा लगाए त्यसले अवश्य नै सबैको भलाइ गर्दछ। त आदरणीय दर्शक महानुभावहरू, लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित यो पैसा कवितालाई मैले यहाँ आज प्रस्तुत गरेँ। यति सुन्दर कविता हामीलाई दिएर जानुभयो। उहाँ सदैव हाम्रो साहित्यको आकाशमा ध्रुव तारा बनेर चम्किरहनुहुनेछ, चम्किरहेका छन् र उहाँहरूकै प्रेरणाद्वारा हामी आज केही लेख्ने प्रयास गरिरहेका छौँ। उहाँलाई, कवि लक्ष्मीप्रसाद देवकोटालाई आजको यस श्रृङ्खलामा सम्झना गर्दै, उहाँलाई श्रद्धा अर्पण गर्दै म आजको यस साहित्य उद्यानको यो कार्यक्रमलाई अघि बढाउन लागिरहेछु। हेर्दै गर्नुहोस् साहित्य उद्यान कार्यक्रम।
आदरणीय दर्शक महानुभावहरू पुनः स्वागत छ नमस्ते खरसाङ च्यानलको यो प्रस्तुति साहित्य उद्यान कार्यक्रममा। अघिल्ला श्रृङ्खलाहरूमा चाहिँ आज पनि मैले यहाँ केही हाम्रा कविहरूका कविताहरू लिएर आएको छु। उहाँहरूकै मुखबाट उहाँहरूका सुन्दर कविताहरू तपाईहरूलाई म प्रस्तुत गर्नेछु। आज पनि हामीलाई तीनजना हाम्रा कविहरूले उहाँका रचना कविताहरू पठाउनु भएको छ। कोही सुन्दर सुन्दर कविताहरू पठाउनु भएको छ र सुरुमा म आजको यस श्रृङ्खलामा एकजना कवि हुनुहुन्छ। उहाँले पनि कविताहरू पत्र पत्रिकातिर लेख्नुहुन्छ। उहाँका कविताहरू हामी पत्र पत्रिका विभिन्न दैनिक साप्ताहिक पत्र पत्रिकातिर देख्न सक्छौँ भने उहाँ पनि सामाजिक सञ्जालतिर कविता लेख्न निकै सक्रिय हुनुहुन्छ। यद्यपि पारिवारिक परिस्थिति हो अथवा कुनै पनि कारणहरूले उहाँले निरन्तरता पनि दिइरहनु भएको छैन र आगामी दिनहरूमा म उहाँलाई आफ्नो लेखन क्षेत्रमा निरन्तरता दिनको निम्ति म आग्रह गर्दछु। र प्रस्तुत छ कल्पना देवान। उहाँ तिनधारे स्थित नरबुङ चियाबारीमा बसोबासो गर्नुहुन्छ भने उहाँ एकजना आँगनबाडी अर्थात् आइसिडिएस कर्मचारी पनि हुनुहुन्छ र उहाँ एकजना गृहिणी हुनुहुन्छ। उहाँले आफ्ना रचनाहरू निरन्तर लेखिरहन्, प्रकाशित गरिरहन् र भविष्यमा एउटा कृतिको सृजना उहाँबाट होस् भन्ने म यहाँबाट आग्रह गर्दछु। त स्वीकार्नुहोस् कल्पना देवानको यो कविता। नमस्ते, म कल्पना देवान नरबुङ चियाबारीबाट नमस्ते खरसाङ च्यानलद्वारा आयोजित साहित्य उत्थान कार्यक्रममा आज म मेरो सानो कविता वाचन गर्न लागिरहेछु र मेरो कविताको शीर्षक छ खै कस्तो युग आयो। खै कस्तो युग आयो, बिहानीसँगै उदाउने सूर्य पनि त्यही हो भन्छु। बिहानीसँगै उदाउने सूर्य पनि त्यही हो भन्छु। रातमा झिलिमिल्ल चम्कने जुन तारा पनि त्यही हो भन्छु। ऋतु परिवर्तनको सिलसिला पनि त्यही हो भन्छु। ऋतु परिवर्तनको सिलसिला पनि त्यही हो भन्छु। तर यो समय कठैभरि युग कस्तो आयो भन्छु। तर यो समय कठैभरि युग कस्तो आयो भन्छु। उहिलेका नानीहरूले बुढाबुढीका कथा र कुरा सुन्ने गर्थे। आदर अनि सम्मान गर्ने गर्थे। आदर अनि सम्मान गर्ने गर्थे। तर हे महाकली युग, तर हे महाकली युग, अब त बुढाबुढीले पो ससानाका कुरा सुन्न पर्ने समय आयो झै लाग्छ। न त डर, न त संस्कार, न त संस्कृति, सबै भुलेर गयो। न त डर, न त संस्कार, न त संस्कृति, सबै भुलेर गयो। खै कस्तो युग आयो। असल कामको लागि अघि आउन भन्छु। असल कामको लागि अघि आउन भन्छु। कान नसुने झै गर्छ। झगडा तगडा नराम्रो काममा हुलका हुल बाँधेर आउँछन्। कठैभरि युग कालो आयो भन्छु। कठैभरि युग कालो आयो भन्छु। म सही र त गलतको लडाइँमा, म सही र त गलतको लडाइँमा बारम्बार सहीको बलात्कार गर्छन् र त गलतलाई मान सम्मान दिन्छन्। खै कस्तो युग आयो। आफ्नो आभूषण र संस्कृतिलाई लताई अर्काकै संस्कृतिमा रमाउने यी दिनहरू आए झै लाग्छ। यो कलुषित युग देखेर अचम्म लाग्छ। यो कलुषित युग देखेर अचम्म लाग्छ। आफ्नो मान्छेको दुःखमा तिमी मरी हाँस्ने, परायासित कुरा काट्ने। एक दिन तिम्रो हाँसो अर्जुनको बाण होला। एक दिन तिम्रो हाँसो अर्जुनको बाण होला। अब आउने समय झन् कस्तो युग होला। अब आउने समय झन् खै कस्तो युग होला। यो चिन्तित मनले भन्छन् खै कस्तो युग आयो। खै कस्तो युग आयो। धन्यवाद। र आज मलाई आफ्नो रचना वाचन गर्न शुभ अवसर दिनुभएकोमा नमस्ते खरसाङ च्यानल प्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू पुनः स्वागत छ नमस्ते खरसाङ च्यानलको यो साहित्यिक कार्यक्रम साहित्य उद्यानमा। र यहाँहरूले भर्खरै कल्पना देवानको अति नै प्रेरणादायी कविता यहाँहरूले हेर्नुभयो। यहाँहरूलाई अवश्य नै यो कविता सुन्दर लागेको हुनसक्छ। भविष्यमा पनि कल्पना देवानबाट यस्तै सुन्दर सुन्दर कविताहरूको सृजना भइरहोस् अनि यहाँद्वारा एउटा सुन्दर कविता सङ्ग्रहको
पनि सृजना होस् भन्ने हामी उहाँबाट आशा राख्दछौँ। भारतीय नेपाली साहित्यको ढिकुटी भर्ने काम यहाँबाट पनि होस् भन्ने हामी चाहन्छौँ। र नमस्ते खरसाङ च्यानललाई यो साहित्य उद्यान कार्यक्रममा यहाँले आफ्नो रचना पठाइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिँदै अब अर्का एकजना कवि हुनुहुन्छ, विशेष गरी उहाँ गजल गो हुनुहुन्छ, विमल शर्मा अथवा उहाँलाई साहित्यमा विमल खतिवडा माइला भनेर चिनिन्छ। उहाँको जन्मस्थान हो कास्योङ, सामदोङ, पेदोङ, कालेबुङ र उहाँ हाल देवीडाङ्गा, चम्पासरी, सिलगढीमा बसोबासो गर्नुहुन्छ। पेसाले उहाँ शिक्षक हुनुहुन्छ। विमल शर्माजीले विशेष गरेर गजल लेख्नुहुन्छ। उहाँका गजलहरू प्रशस्तै मात्रामा हामी सामाजिक सञ्जाल फेसबुकतिर देख्न पाउँछौँ। अन्य विभिन्न पत्र पत्रिकाहरूतिर पनि यहाँका गजलहरू हामी पढ्न पाइरहन्छौँ। खुबै सुन्दर सुन्दर कविता गजलहरू उहाँले लेख्नुहुन्छ। प्रेमिल गजलहरू, कहिले राजनीतिक विषयका गजलहरू, विभिन्न विषयहरूलाई समेटेर उहाँ गजल लेख्न खप्पिस हुनुहुन्छ। अनि उहाँका वाचन गर्ने जुन शैली छ यो पनि खुबै सुन्दर छ। त्यसबाहेक उहाँले छन्दोबद्ध कविताहरू पनि लेख्नुहुन्छ विमलजीले। हामी देख्छौँ उहाँले भिडियो मार्फत पनि सामाजिक सञ्जालतिर आफ्ना छन्दबद्ध कविताहरू उहाँले हाल्नुभएको हुन्छ, पोस्ट गर्नुभएको हुन्छ। हामी निरन्तर रूपमा उहाँका कविता गजलहरू हेर्न, पढ्न, सुन्न पाइरहन्छौँ र आगामी दिनहरूमा पनि उहाँका यस्तै गजलहरू हामी पढ्न, सुन्न पाइरहौँ। उहाँका कृतिहरू, धेरैवटा कृतिहरू जन्मियोस्। हार्दिक शुभेच्छा, शुभकामना यस कार्यक्रम मार्फत उहाँलाई दिँदछौँ अनि आभार पनि प्रकट गर्दछौँ कि उहाँले हामीलाई आज पनि यस कार्यक्रमको निम्ति भनेर 2वटा गजल पठाउनु भएको छ। खुबै सुन्दर सुन्दर गजल छन् उहाँका र तपाईहरूलाई अवश्य नै यो गजल मन पर्नेछ र स्वीकार्नुहोस् दर्शक महानुभावहरू। विमल शर्मा अर्थात् विमल खतिवडा माइलाका यी 2वटा गजलहरू। नमस्कार, म विमल खतिवडा माइला हजुरहरू समक्ष एउटा गजल प्रस्तुत गर्न गइरहेको छु र मेरो गजल यस प्रकार छ। कति अँध्यारो छ भित्र मन, बाहिर हाँसेर के गर्नु। कति अँध्यारो छ भित्र मन, बाहिर हाँसेर के गर्नु। वर्षौँदेखि मनको मैलो गएको छैन, तन पखालेर के गर्नु। वर्षौँदेखि मनको मैलो गएको छैन, तन पखालेर के गर्नु। कति निष्ठुरी हुन्छन् कमजोरीमा प्रहार गर्ने आफन्तहरू। कति निष्ठुरी हुन्छन् कमजोरीमा प्रहार गर्ने आफन्तहरू। काटेको घाउमा नुनचुक मात्र गर्ने नाता, सम्हालेर के गर्नु। काटेको घाउमा नुनचुक मात्र गर्ने नाता, सम्हालेर के गर्नु। 100 वर्ष बितेर गइसक्यो मुद्दा, अझ फत्ते गर्न नसकेपछि। 100 वर्ष बितेर गइसक्यो मुद्दा, अझ फत्ते गर्न नसकेपछि। अधिकार बिनाको व्यवस्थाले आन्दोलन टालेर के गर्नु। अधिकार बिनाको व्यवस्थाले आन्दोलन टालेर के गर्नु। सरकारको अव्यवस्थाले गरिबीको पराकाष्ठ नागिसक्यो। सरकारको अव्यवस्थाले गरिबीको पराकाष्ठ नागिसक्यो। रित्तो डेक्ची उज्ज्वला योजनाको चुलामा बसालेर के गर्नु। रित्तो डेक्ची उज्ज्वला योजनाको चुलामा बसालेर के गर्नु। अझैसम्म पनि लक्ष्यको कुनै ठेगाना नै छैन यो जीवनमा। अझै पनि लक्ष्यको कुनै ठेगाना नै छैन यो जीवनमा। ए माइला, गन्तव्य नै नरहेपछि यो पाइला चालेर के गर्नु। ए माइला, गन्तव्य नै नरहेपछि यो पाइला चालेर के गर्नु। कति अँध्यारो छ भित्र मन, बाहिर बत्ती बालेर के गर्नु। कति अँध्यारो छ भित्र मन, बाहिर बत्ती बालेर के गर्नु। नमस्कार, म विमल खतिवडा माइला हजुरहरू समक्ष एउटा प्रेमिल गजल प्रस्तुत गर्न गइरहेको छु र मेरो गजल यस प्रकार छ।
मेरो याद तिमीलाई अलिअलि आउँछ भने आउन देऊ। मेरो याद तिमीलाई अलिअलि आउँछ भने आउन देऊ। तिम्रो मन तिमीसँग बस्न मान्दैन भने म कहाँ धाउन देऊ। तिम्रो मन तिमीसँग बस्न मान्दैन भने म कहाँ धाउन देऊ। हुन त तिमीले हाम्रो सम्बन्ध कसैको करले तोडेका हौ। हुन त तिमीले हाम्रो सम्बन्ध कसैका करले तोडेका हौ। ती तिम्रा ओठहरूलाई भने मेरै गीतहरू नै गाउन देऊ। ती तिम्रा ओठहरूलाई भने मेरै गीतहरू नै गाउन देऊ। हुन त तिम्रा आँखाले त मेरो छायासम्म पनि नहेर्लान्। हुन त तिम्रा आँखाले मेरो छायासम्म पनि नहेर्लान्। तर तिम्रा हातलाई मेरो तस्बिर अन्यासै समाउन देऊ। तर तिम्रा हातलाई मेरा तस्बिर अन्यासै समाउन देऊ। मेरो यादलाई भुलाउन तिमी चित्र कोर्ने गरेकी छौ रे। मेरो यादलाई भुलाउन तिमी चित्र कोर्ने गरेकी छौ रे। तिम्रो कुचीले मेरै तस्बिर बनाउँछन् भने बनाउन देऊ। तिम्रो कुचीले मेरै तस्बिर बनाउँछन् भने बनाउन देऊ। यो शरीर र त्यो शरीर सधैँको निम्ति टाढा भए पनि, यो शरीर र त्यो शरीर सधैँको निम्ति टाढा भए पनि, त्यो तिम्रो मुटुलाई माइलाको यादमा नै रमाउन देऊ। त्यो तिम्रो मुटुलाई माइलाको यादमा नै रमाउन देऊ। मेरो याद तिमीलाई अलिअलि आउँछ भने आउन देऊ। मेरो याद तिमीलाई अलिअलि आउँछ भने आउन देऊ। धन्यवाद। त दर्शक महानुभावहरू, यो साहित्य उद्यान कार्यक्रममा यहाँहरूले भर्खरै विमल शर्मा माइलाका दुईवटा गजलहरू तपाईहरूले हेर्नुभयो। यसभन्दा अघि कल्पना देवानका एउटा सुन्दर कविता तपाईहरूले हेर्नुभयो। र अब पनि म प्रस्तुत गर्न लागिरहेछु प्रेम शर्मा एकान्त प्रेमी, जो 10 माइल गुम्बाहट्टा कालेबुङमा बसोबासो गर्नुहुन्छ। उहाँ पनि एकजना कवि हुनुहुन्छ, युवा कवि, खुबै जोसिला कवि हुनुहुन्छ। उहाँका पनि कविताहरू हामी विभिन्न सामाजिक सञ्जाल एवं पत्र पत्रिकातिर पढ्न पाउँछौँ। उहाँ पनि निरन्तर कविता सृजना गरिराख्नुहुन्छ। युवा जोशमा लेखिएका उनका कविताहरू कतै क्रान्तिकारी हुन्छ त कतै सन्देशमूलक कविताहरू हुन्छन् उहाँका। कहीँ प्रेमिल कविताहरू पनि उहाँले रचना गर्नुहुन्छ। र आज पनि उहाँले हामीलाई एउटा खुबै सुन्दर कविता पठाउनु भएको छ। उहाँले प्रेम शर्मा एकान्त प्रेमीले यसभन्दा अघि एउटा कविता सन् 2014 मा कविता सङ्ग्रह मायाका रङहरू नेपाली साहित्यलाई दिइसक्नु भएको छ। र आगामी दिनहरूमा पनि उहाँका यस्ता धेरै कृतिहरू उहाँबाट जन्मियोस् भन्ने हामी कामना गर्दछौँ। र आज उहाँले हेलो दिल्ली म दार्जिलिङ बोल्दैछु शीर्षकको कविता पठाउनु भएको छ। उहाँले भिडियो गरेर पठाउनु भएको छ हामीलाई। यस कवितामा दार्जिलिङको जल्दो बल्दो समस्याहरूलाई लिएर उहाँले खुबै सुन्दर ढङ्गमा साधारण शब्द शैलीमा उहाँले छर्लङ्गै बुझ्ने गरी कविता लेख्नु भएको छ। मलाई त यो कविता खुबै मन परेको छ। अब तपाईहरूलाई कस्तो लाग्छ त स्वीकार्नुहोस्। दर्शक महानुभावहरू, प्रेम शर्मा एकान्त प्रेमीको यो गजल हेलो दिल्ली म दार्जिलिङ बोल्दैछु। नमस्कार, मेरो कविताको शीर्षक छ हेलो दिल्ली म दार्जिलिङ बोल्दैछु। वर्षदेखि थिचिएका शोषित, विकासबाट वञ्चित, अधिकारबाट टाढा, पहाडको कन्दराबाट, गाउँ बस्ती सहरबाट हेलो दिल्ली म दार्जिलिङ बोल्दैछु। विश्वको इतिहासमा सुन्दर स्वच्छ दार्जिलिङ
पर्यटनको माझमा आकर्षित छ दार्जिलिङ, बेरोजगारको भुमरीमा ग्रसित छ, न्याय खोज्दा खोज्दा अन्याय छ, हेलो दिल्ली म दार्जिलिङ बोल्दैछु। धेरै भयो गोर्खाहरूको आन्दोलन, धेरै भयो घामको ताप सहँदै जुलुस धर्ना, देशको सिमानामा तैनात छ, देशको सुरक्षा गर्न यहाँ। आज देशको सिमानामा तैनात गोर्खालाई ढुङ्गा मुढा अनि लाठी चार्जले स्वागत। वाह, कस्तो भारतको कानुन। हेलो दिल्ली म दार्जिलिङ बोल्दैछु। आज गोर्खाले तिम्रो देश मागेको छैन, तिम्रो भेष मागेको छैन, मागेको छ छुट्टै सपना, छुट्टै संस्कृति। हेलो दिल्ली म दार्जिलिङ बोल्दैछु। धेरै वसन्त भयो पार, न्याय छैन गोर्खालाई जहिले निहार, धेरै भयो अन्याय अत्याचार, अब उठ गोर्खा, धेरै भयो अन्याय अत्याचार, अब उठ गोर्खा, नयाँ भविष्यको सिर्जना गरौँ, हातमा हात मिलाई एकजुट हौँ गोर्खा, धेरै चोट र दुःख सहने गोर्खा। हेलो दिल्ली म दार्जिलिङ बोल्दैछु। भाषा साहित्य अनि संस्कृतिको जगेर्ना गर्न कन्दरा कन्दराबाट उठ गोर्खा, चिया बगानबाट उठ गोर्खा, कलम लिएर उठ, लेख गोर्खाको पहिचान, देखाऊ विश्वलाई गोर्खाको शक्ति। हेलो दिल्ली म दार्जिलिङ बोल्दैछु। सबै एकजुट भई अब उठ गोर्खा, आफ्नै दाजुभाइ बिचमा अब नबन दुश्मन। हेलो दिल्ली म दार्जिलिङ बोल्दैछु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, नमस्ते खरसाङ च्यानलको यो सेट अगाडि तपाईँहरू बसेर अहिले हेर्दै हुनुहुन्छ साहित्यिक कार्यक्रम साहित्य उद्यान र यहाँहरूको साथमा छु म प्रस्तोता सुभाष छेत्री भाउ। र आज तपाईँहरूलाई मैले यस कार्यक्रम मार्फत सुरुमा कवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित पैसा शीर्षकको कविता यहाँहरूलाई पढेर सुनाएँ। त्यसपछि कल्पना देवान तिनदारी स्थित नरबुङ चियाबारी कविको कविता, त्यसरी नै विमल शर्मा खतिवडा माइलाका दुईवटा गजलहरू अनि प्रेम शर्मा एकान्त प्रेमीको यो कविता। तीनजना हाम्रा कविहरूले आज हामीलाई यस कार्यक्रम सफल बनाउनका निम्ति उहाँका रचनाहरू पठाउनुभयो। विगतका दिनहरूमा पनि, विगतका श्रृङ्खलाहरूमा पनि यहाँहरूलाई यसरी नै हाम्रा कवि कथाकारहरूको रचनाहरू हामीले प्रस्तुत गरेका थियौँ, उहाँहरूका विषयहरूमा बताएका थियौँ, जानकारी गराएका थियौँ। र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रम, अझ यसभन्दा रोचक कार्यक्रमहरू लिएर यहाँहरू समक्ष आउनेछु। हामीलाई थाहा छ तपाईँहरूले हाम्रा यी जम्मै कार्यक्रमहरू, नमस्ते खरसाङ च्यानलबाट प्रस्तुत हुने जम्मै कार्यक्रमहरू तपाईँहरूले मन पराइराख्नु भएको छ। यस कार्यक्रमहरू हामीले युट्युब फेसबुकतिर पनि हामी अपलोड गर्छौँ। त्यहाँ तपाईँहरूको प्रतिक्रियाहरू हामीले देखिरहेका छौँ। तपाईँहरूका सकारात्मक प्रतिक्रियाहरू अनि मायाहरू तपाईँहरूका हामीले देखिरहेका छौँ। हामीलाई खुबै आनन्द लाग्छ तपाईँहरूका यस्ता प्रतिक्रियाहरू हामीलाई देख्न पाउँदा। त आगामी दिनहरूमा अझ यसभन्दा सुन्दर सुन्दर कार्यक्रमहरू हामी लिएर आउनेछौँ, तर तपाईँहरूको सहयोग हामीलाई आवश्यकता पर्छ। तपाईँहरूको सहयोग भनेको हाम्रा यी कार्यक्रमहरू हेरिदिनु हो अनि मन पराइदिनु हो। त दर्शक महानुभावहरू, आजलाई मेरो बिदा लिने समय भइसकेको छ। जाँदा जाँदै तपाईँहरूलाई फेरि पनि म स्मरण गराउन चाहन्छु, हाम्रा यी कार्यक्रमहरू तपाईँहरूले सामाजिक सञ्जाल फेसबुक अनि युट्युबमा हेर्न सक्नुहुनेछ। यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला अनि सेयर पनि गरिदिनुहोला। त्यहाँबाटै हामीलाई प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला। हामी सिक्दैछौँ, हामी काम गर्दैछौँ। त्यसकारण यो कामलाई अझ अगाडि बढाएर लानको निम्ति, सफलता आर्जन गर्नको निम्ति तपाईँहरूको सहयोगको अपेक्षा राख्दै आजलाई पनि मेरा प्राविधिक मित्र मनिषसँगै म कार्यक्रम प्रस्तोता सुभाष छेत्री भावुकलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् नमस्ते खरसाङ। नमस्कार।
नमस्ते खरसाङ।